श्रीमते रामानुजाय नमः। तत्त्वमसि यस उपनिषद वाक्यको अर्थमा हामीले विचार गर्दै थियौँ। अद्वैत मतमा तत्त्वमसिको लक्षण गरिन्छ तत्र त्वम पदको चैतन्य मात्र हो। तत्पदको अर्थ जगत कारणत्वादि धर्म विशिष्ट चैतन्य अर्थ। तुम पदको अल्पज्ञत्व संबोध्यत्व इत्यादि धर्म विशिष्ट चैतन्य अर्थ तुम पदको अर्थ हो भनेर अद्वैतमा यसको व्याख्या गरिन्छ। अनि यी दुवै सामाधिकरण छ तत्त्वमसि भनेर अभेद निर्देश गरेछ। अभेद निर्देश गरेको हुनाले विरुद्ध विशेषण विशिष्टको अभेद हुन सक्दैन। जो सर्वज्ञत्वादि विशिष्ट चैतन्य छ वो अल्पज्ञत्वादि विशिष्ट चैतन्य हुन सक्दैन। यस कारणले यहाँ श्रुतिले अभेद निर्देश गरेछ, अभेद अर्थ सिद्ध गर्नु छ। यसकारण दुवै पदको लक्षण गर्ने चैतन्य मात्रमा। तत्पदको पनि चैतन्य मात्रमा लक्षण, तुम पदको पनि चैतन्य मात्रमा लक्षण। अनि चैतन्य चैतन्य ऐक्य हुनलाई कोही विरोध छैन। यसरी तत्त्वम पदले जीव ब्रह्ममा ऐक्य बताएको छ, अभेद बताएको छ। र यो अभेद प्रतिपादक श्रुति हो र यो ऐक्य प्रतिपादन गरेको हुनाले भेद सिद्ध हुँदैन। जीव ब्रह्मको भेद छैन। अविद्याले कल्पना अविद्याको कल्पना गरेर अनि नाना भेदहरूको कल्पना गरिएको थियो, भेद दर्शन भएको थियो भनेर बताइएको थियो। यहाँ यही भनिन्छ कि लक्षणा गर्ने हो भनेपछि हिजोको प्रसङ्ग हो। लक्षणा गर्दा मुख्यार्थको परित्याग हुन्छ। तत्त्वम पदको जो वाच्यार्थ हो, मुख्य अर्थ हो, त्यसको परित्याग गर्ने अनि लक्षणा गर्नुपर्छ मुख्यार्थलाई छोडेर भनेर रामानुज स्वामीले दोष देखाउनु भएको थियो। त्यसमा यो लक्षणावादीद्वारा समाधान गरिएको थियो कि वाच्यार्थ भन्दा पनि मुख्यार्थ भन्दा पनि तात्पर्यार्थ प्रबल हुन्छ। यस कारणले ऐक्यमा तात्पर्य हुन्छ। वाक्यको तात्पर्य या वक्ताको तात्पर्य ऐक्य अर्थमा अभेद अर्थमा छ भन्ने निश्चय भएपछि लक्षणा गर्नु दोषरूप हुँदैन। जस्तै स्वयं देवदत्त भनेर उदाहरण दिएको थियो। स्वयं देवदत्त यस पदमा दुवै पदमा लक्षणा गरिएको छ। सपदको अर्थ तद्देश तत्काल सम्बन्धी, अयम पदको एतद् देश एतत् काल सम्बन्धी देवदत्त। त दुई कालको सम्बन्ध देवदत्तमा प्रतिपादन गरिएको छ। र यी दुवै जो सम्बन्ध हुन्, दुई जो विशेषण हुन्, यी विरुद्ध छन्। जो तद्देश तत्कालमा छ देवदत्त, त्यो एतद् देश एतत् कालमा एतत् काल सम्बन्धी हुन सक्दैन। यस कारणले किनकि वस्तु व्यापक छैन, सीमित छ, परिच्छिन्न छ। यस कारणले दुई देशको सम्बन्धी हुन सक्दैन। अतः यहाँ दुवै पदको लक्षण केवल व्यक्ति मात्रमा गर्ने। तत्पदको अनि अयम पदको देवदत्त रूपी व्यक्तिमा मात्र लक्षण गर्दा त्यो विशेषण रहित केवल जो व्यक्ति हो त्यो त्यसमा ऐक्य हुन कुनै विरोध छैन। ऐक्यम प्रतिपाद्यते भनेर बताइएको थियो। एकत्र माने एकस्य युगपत् विरुद्ध देश काल सम्बन्धितया प्रतीति न घटते। दुई विरुद्ध देश कालको सम्बन्धी हुन सक्दैन, सम्बन्धी रूपले प्रतीति हुन सक्दैन। यस कारणले दुवै पदमा लक्षणा गरेर केवल व्यक्ति स्वरूप मात्र उपस्थित गरिन्छ। यस्तै प्रकारले यो उदाहरण अनुसार ब्रह्ममा पनि दुवै पदमा गर्ने भनेर भनेको थियो। त्यसमा भाष्यकार रामानुज स्वामीले भन्नुहुन्छ नैतदेवम, यो स्वयं देवदत्तमा पनि लक्षणा छैन। लक्षणाको लेस मात्र छैन। गन्धो नविद्यते। किन लक्षणा गर्नलाई विरोध उपस्थित हुनुपर्छ। मुख्यार्थमा विरोध भएपछि लक्षणा गरिन्छ। यो उदाहरणद्वारा हामीले
यो अनुभव गरे थियौँ गङ्गायाम घोष इत्यादिमा। तो वहाँ विरोध भएको थियो। गङ्गायाम घोष भने गङ्गा अर्थको गङ्गाको प्रवाह, नदी प्रवाह, और घोषको अर्थ अहिरहरूको बस्ती। अनि पहिले शब्द सुनेपछि पदहरूको अर्थ प्रतीति हुन्छ। गङ्गायाम घोष सुने गङ्गा पदको के अर्थ हो अनि घोष पदको के अर्थ हो, यो दुई अर्थ पदद्वारा उपस्थित हुन्छ। उपस्थित भएपछि त्यस पछाडि दुवै पदार्थको परस्परमा अन्वय सम्बन्ध हुन्छ। सम्बन्ध गर्न खोज्दा अनि गङ्गायाममा सप्तमी विभक्ति छ। सप्तमीको आधार अधिकरण अर्थ हुन्छ। अधिकरण अर्थ भएको हुनाले गङ्गा रूपी आधारमा घोष रूपी आधेयको सम्बन्ध जोड्न थाल्दा, अन्वय गर्दा आधार आधेय भावले सम्बन्ध गर्नुपर्छ। त आधार आधेय भावले सम्बन्ध गर्दा गङ्गा रूपी प्रवाहमा घोष रहन सक्दैन। गङ्गाको प्रवाह रूपी आधारमा घोषको जो आधेय रूपले आधार आधेय भावले सम्बन्ध गर्दा त्यहाँ अन्वय हुन सक्दैन, किनकि घोष उसको त्यो प्रवाहमा जलमा रहन सक्दैन। यस कारणले यहाँ अन्वयानुपत्ति हो। आधार आधेय भावले दुवै पदार्थको अन्वयानुपत्ति हो। त्यस पछाडि वक्ता आप्त पुरुष भएको हुनाले वक्ताको तात्पर्य यसमा छैन होला। वक्ताको के तात्पर्य हो त गङ्गायाम घोष भन्नेको भन्दा उहाँ तात्पर्य अनुपत्ति हुन्छ। तात्पर्य यसमा छैन, जान्नेवाला व्यक्ति छन्। घोष अन्त उसको गङ्गाको प्रवाहमा रहन सक्दैन भन्ने थाहा छ। प्रयोग कसरी गरे भन्दा वक्ताको तात्पर्य कुनै अन्य अर्थमा रहेछ भन्ने यो सिद्ध हुन्छ। भएपछि अनि तात्पर्य अनुपत्ति भयो। अन्वयानुपत्ति तात्पर्यानुपत्ति रूपी विरोध उपस्थित हुन्छ। तब गङ्गा पदको मुख्यार्थको सामिप्य अर्थमा लक्षण हुन्छ। गङ्गाको समीपवर्ती तीर तटमा लक्षण हुन्छ। तो गङ्गायाम घोषमा गङ्गा पदको तीरमा लक्षण गरिन्छ, किनकि यहाँ अन्वयानुपत्ति तात्पर्यानुपत्ति रूप विरोध उपस्थित हुन्छ र तटार्थमा लक्षण गरिन्छ। गङ्गाको तीरमा घोष भन्ने अर्थ हुन्छ। गङ्गाको तीरमा तटमा घोष त रहन सक्छ। अब यहाँ एक जिज्ञासा हुन्छ कि वक्ताले जब लक्षण गर्नु छ तीर अर्थमा, तो गङ्गा तटै घोष भनिदिनु पर्थ्यो। गङ्गायाम घोष किन भन्यो भन्दा वक्ताको तात्पर्य एक विशेष छ। यस लक्षणको विशेष फल छ। यहाँ के छ भन्दा गङ्गायाम घोष भन्दा गङ्गामा जस्तो शैत्य र पावनत्व छ, शीतलता र पवित्रता छ, त्यो यस घोषमा पनि छ, यस गाउँमा पनि छ, यस बस्तीमा पनि छ भनेर यस प्रकारले त्यो भन्नु त्यो तात्पर्य छ। शैत्य र पावनत्व रूपी दुई जो गुण हुन् त्यस घोषमा प्रतिपादन गर्नको लागि यसरी लक्षण गरेको हो। त्यो तीरमा भन्दा गङ्गाको तीरमा भन्दा त्यस प्रकारको त्यो अर्थ आउने थिएन। त्यति गङ्गामा नै छ भनेको हुनाले गङ्गामा विद्यमान जो शैत्य र पावनत्व हो त्यो घोषमा पनि सिद्ध हुन्छ। त उहाँ के छ भन्दा विरोध छ। अन्वयानुपत्ति तात्पर्यानुपत्ति विरोध छ। त्यो स्वयं देवदत्तम विरोधै छैन। त्यही रामानुज स्वामी भन्दै हुन्छ स्वयं देवदत्त इत्यत्रापि न लक्षणागन्धो विद्यते। तत्त्वमसिमा पनि लक्षण छैन, दृष्टान्त रूपले दिएको जो स्वयं देवदत्त हो यहाँ लेस मात्र पनि लक्षण छैन। किन विरोधाभाव? विरोध हुँदा लक्षण हुन्छ। कसरी विरोध छैन भन्दा एक व्यक्तिको एक वस्तुको भूत वर्तमान क्रियाद्वय सम्बन्धो न विरुद्ध। एक पदार्थको भूतकालिक र वर्तमानकालिक दुई क्रियाको सम्बन्ध विरुद्ध हुन सक्दैन। किन भन्दा कालभेदले परिहार हुन्छ। भूतकाल जो भूतकालको अन्य देशको र अन्य कालको सम्बन्ध भूतकालमा भएको थियो। हिजो उदाहरणबाट भनेको थियो जस्तै अयोध्या र वृन्दावन लिएर अयोध्यामा देखेका देवदत्तलाई वृन्दावनमा देख्दा स्वयं देवदत्त भनेर प्रयोग गरियो। गर्दा त्यो स भन्नाले तद्देश तत्सम्बन्धी पुरुष भयो। त्यो दुई सम्बन्ध देश र कालको सम्बन्ध बताइएको छ। अयम भन्नाले एतत् देश र एतत् कालको सम्बन्ध उसमा बताइएको छ। त यहाँ विरोध छैन। किन भन्दा अयोध्या रूपी देश र भूतकाल त्यो
जो थियो त्यो जो काल सम्बन्ध हो त्यो थियो भूतकालमा, भिन्न कालमा। और यस देशको सम्बन्ध एतत् कालमा छ। अयोध्या रूपी देशको सम्बन्ध पूर्वमा थियो, भूतकालमा। और वृन्दावन रूपी देशको सम्बन्ध वर्तमानमा काल छ। त काल भेदले एउटा व्यक्तिको दुई देशको सम्बन्ध हुन सक्छ कि एक और वस्तु क्षणिक भए त हुँदैन। त सिद्धान्तमा क्षणिक छैन, वस्तु क्षणिक छैनन्, स्थायी छन्, स्थिर छन्। स्थिर वस्तु भएको हुनाले उस एक व्यक्तिको दुई देशको सम्बन्ध काल भेदले हुन सक्छ। अथवा लक्षणा छँदै छैन। लक्षणै गर्नु पर्दा पनि एउटा पदलाई लक्षणा गर्दा हुन्थ्यो, सपदलाई या अयम पदलाई। एतद् देश काल सम्बन्धी पदलाई पदको लक्षणा, तद्देश तत्काल सम्बन्धी वाचक पदको लक्षणा, एतद् देश एतत् काल सम्बन्धी अर्थमा लक्षणा गरेपछि अनि विरोध हुँदैन थियो। यस कारणले लक्षणा गरे पनि एउटो पदको लक्षणा गरेर यदि लक्षणै मान्य हो भने लक्षणा यदि अभिमत छ भने पनि दुई पदमा लक्षणा गर्नु पर्दैन। एउटा पदमा लक्षणा गर्दा विरोधको परिहार हुन्छ। अतएव वस्तु त मान्नुपर्छ, लक्षणा नै छैन, लक्षणा भाव एव उक्त। किनकि देशान्तर सम्बन्धितया भूतस्यैव अन्य देश सम्बन्धितया वर्तमानत्वा विरोधात्। देशान्तर सम्बन्धी रूपले जो भूतकालिक हो, भूतकालमा भएको त्यस वस्तुको भूत सम्बन्धी हो, त्यसको अन्य देश सम्बन्धितया भिन्न देश जस्तै वृन्दावन देश सम्बन्धी रूपले जो बताइएको छ यहाँ त्यो वर्तमान कालमा रहनु त्यो विरोध छैन। यसकारण लक्षण छैन। यस्ता प्रकारले अत्राव्ये भने तत्त्वमसि यहाँ पनि यस्तै प्रकारले यो उदाहरण अनुसार स्वयं देवदत्त जस्तै अत्रापि जगत कारणभूतस्यैव ब्रह्मण जीवान्तर्यामितया जीवात्मत्वम अविरुद्धम इति प्रतिपादितम। तत्त्वमसि में पनि जगत कारण तत्पदले के बताया था? जगत कारण ब्रह्म। तो जगत कारण रूप जो पर ब्रह्म हुन् उनको जीव को अंतर्यामी रूपले जीवात्मत्व जीव अभेदत्व कुनै विरोध छैन। किन भन्दा यो जीव का साथ में एकता दुई प्रकारले हुन्छ। एक स्वरूप ऐक्य भएको हुनाले जीवात्मा र परब्रह्म को स्वरूप में अभेद भएको हुनाले जीवात्मत्व, अर्को जीव परमात्मा को शरीर, परमात्मा उसको अंतर्यामी आत्मा भएको हुनाले स्वरूप ऐक्य। तो ये दुई प्रकार का छन् यहाँ। जीव का साथ जीवात्मा तो मतलब जीव तादात्म्य, जीव को साथ अभेद। तादात्म्य को अर्थ नागेशले परम लघु मंजुषामा व्याख्या गरेका छन्। तद भिन्नत्वै सति तद अभेदेन प्रतीयमानत्वम। वस्तु भिन्न भएर अभेद रूपले प्रतीत हुनु तादात्म्य हो। त्यहाँ जो छ जीव तादात्म्य माने जीव का साथ में तादात्म्य ब्रह्म को यो जो छ यो दुई प्रकारले हुन्छ। एक त जीव र ब्रह्म को स्वरूप में ऐक्य भएको हुनाले अभेद हुनाले जीवात्मत्व, अर्को हुन्छ शरीरात्म भाव सम्बन्धले। त यहाँ शरीरात्म भाव सम्बन्धले जीव रूपत्व बताएछ ब्रह्म को, जीव का साथ में अभेद बताएछ। जगत कारणभूतस्यैव परस्य ब्रह्मण, जगत कारण जो ब्रह्म हुन् ती जगत कारणभूत पर ब्रह्म को नै जीवान्तर्यामितया जीव को अंतर्यामी आत्मा भएको हुनाले जीव का साथ में अभेद निर्देश भएको। जीवात्मत्व जीव का साथ अभेद जो छ व्यवहार अविरुद्धम विरुद्ध छैन। किनकि शरीरात्म भाव सम्बन्ध हुँदा अभेद निर्देश हुन सक्छ। त्यसमा जीव र ब्रह्म को स्वरूप ऐक्य भएन, किंतु जीव र ब्रह्म में शरीरात्म सम्बन्ध भएको हुनाले यहाँ जीव र ब्रह्म में ऐक्य बताएको अभेद बताएको हो। इति प्रतिपादितम, यो प्रतिपादन गरियो यस सिद्धान्त अनुसार। विरोध छैन यहाँ। जो जगत कारणभूत ब्रह्म हो वो जीव को अंतर्यामी भएको हुनाले जीवरूपत्व रूपत्व प्रतिपादन गरेछ। जीव का साथ में अभेद रूप में प्रतिपादन गरिँदैछ। अविरुद्धम इति प्रतिपादितम, विरोध छैन भनेर प्रतिपादन गरियो। अब अगाडि बताइँदैछ यथाभूतयोरेवहि द्वयो ऐक्यम सामानाधिकरणेन प्रतीयते। यथाभूतयो माने यथा शब्द प्रकारवाची हो।
यत प्रकार विशिष्ट हो द्वयो पद हो, जुन प्रकारले जुन विशेषणले विशिष्ट दुई पद छन्, जुन विशेषणले विशिष्ट दुई पद छन्, ती दुई पदको समानाधिकरणले ऐक्य प्रतीत हुन्छ। समानाधिकरण माने एकार्थवाची रूप समानाधिकरण लक्षणद्वारा ऐक्य माने अभेद प्रतीति हुन्छ। कसरी भन्दा ते दुई धर्मले विशिष्ट, जुन धर्म अर्थात विशेषण यथाभूत हो माने यत प्रकार विशिष्ट हो। यथाभूत माने यथा शब्दको अर्थ यत प्रकार, जस्ता प्रकारको विशेषण, जस्ता प्रकारको विशेषणले विशिष्ट दुई छन् पदार्थ, उनको समानाधिकरणद्वारा समानाधिकरण ऐक्य प्रतीत हुन्छ। कसरी भन्दा वो तत्पदको पहिले नै बतायो जगत कारणत्व आदि धर्म विशिष्ट धेरै बतायो। जगत कारणत्व त्यस पछाडि यो सर्वज्ञत्व सत्य संकल्पत्व आदि विशिष्ट ब्रह्म अर्थ हो तत्पदको। त्यो परमात्मा त्यो जो अनेक गुणले युक्त परब्रह्म छ, त्यसलाई जीवका साथमा अभेद बताइँदैछ। कसरी भन्दा जीवान्तर्यामी भएको हुनाले। तो तुम पदको अर्थ के हो? तो तुम पदले बताइँदैछ कि अचित जीव विशिष्ट ब्रह्म। तुम पदको अर्थ हो अचित जीव विशिष्ट ब्रह्म। तत्पर्थ अर्थ हो सर्वज्ञत्वाद विशिष्ट ब्रह्म। विशेषण के भयो? तो एक तो भयो जीव र चेतना चेतन पदार्थ विशेषण भयो, विशेषण रूपले प्रतीत भयो। और वहाँ सर्वज्ञत्वादि भयो। यिनी धर्मलाई छोडेर, यिनी विशेषणलाई छोडेर केवल स्वरूप मात्रमा यदि स्वरूप मात्रको प्रतिपादन गर्ने हो भने समानाधिकरणको लक्षण बन्दैन। समानाधिकरण लक्षणद्वारा जुन धर्मले विशिष्ट दुई पदार्थ प्रतीत छन्, तिनी दुईको ऐक्य जो छ धर्मसहित हुन्छ। त्यो धर्मले विशिष्ट दिन ऐक्य हुनुपर्छ। धर्मलाई त्यागेर हुँदैन। तत्परित्यागेन स्वरूपैक्यम न समानाधिकरणस्य अर्थ। जुन धर्मले विशिष्ट दुई पदार्थ प्रतीत छन्, ती दुवैको धर्मलाई त्यागेर त्यो विशेषणलाई त्यागेर विशेषण अंशलाई स्वरूप मात्रमा ऐक्य गर्नु, स्वरूप मात्रमा अभेद बताउनु, त्यो न समानाधिकरणस्य अर्थ। समानाधिकरणको जो लक्षण हो त्यसको अर्थ हुन सक्दैन, त्यो घट्न सक्दैन समानाधिकरणको लक्षण। किनकि समानाधिकरण भनेको के हो त? लक्षण बताउँदै हुनुहुन्छ समानाधिकरणको श्री भाष्यकार। भिन्न प्रवृत्ति निमित्तानां शब्दानां एकस्मिन् अर्थे वृत्ति समानाधिकरण्यम। भिन्न भिन्न प्रवृत्ति निमित्त भएका जो शब्दहरू हुन्, ती शब्दहरूको एकस्मिन् अर्थे एक पदार्थमा वृत्ति वाचकत्व नै रहनु, एक अर्थको बोध गराउनु, यो समानाधिकरण हो। प्रवृत्ति यसको तात्पर्य हो प्रवृत्ति निमित्त भिन्नत्व सति एकार्थ बोधकत्व। प्रवृत्ति निमित्त भिन्नत्व से भिन्न प्रवृत्ति निमित्तकत्व सति एकार्थ बोधकत्व, यो समानाधिकरणको तात्पर्य हो। कि प्रवृत्ति निमित्त दुई पदको प्रवृत्तिका निमित्त भिन्न भिन्न हुनुपर्छ। भिन्न भएर दुवै पदको एक अर्थमा तात्पर्य हुनुपर्छ, एक अर्थको बोधक हुनुपर्छ। यसलाई भन्छ शब्द समानाधिकरण, शब्दहरूको समानाधिकरण। त्यो शब्द दुवै पदबाट जो प्रतिमान छन् प्रवृत्ति निमित्त भिन्न भिन्न, त्यो भिन्न प्रवृत्ति निमित्त दुई हुन्छन् अलग अलग। ती भिन्न प्रवृत्ति निमित्त भएका शब्दहरूको एक पदार्थमा वृत्ति हुनु, एक पदार्थको वाचक हुनु, यो समानाधिकरणको लक्षण हो। इति तद्विदः समानाधिकरणको लक्षण जान्नेवाला वैयाकरणहरूले यसरी वर्णन गरेका छन्। यो लक्षण वृद्धिराज सूत्रको महाभाष्यको भाष्यमा कैयटले प्रदीपमा लेखेका छन्। कैयटको हो। तो तद्विदः भनेको यो समानाधिकरणको लक्षण जान्ने भएका वैयाकरणहरूले यो लक्षण गरेका छन्। तथा भूतयोरेव ऐक्यम उपवादिम अस्माभिः, त्यस प्रकारको ऐक्य नै हामीले प्रतिपादन गरेका छौँ। कसरी गरियो भन्दा जगत कारणत्वादि विशिष्ट
जगत कारणत्वादि ये विशेषण हो तत्पदले वाच्य ब्रह्म को, और जीव को अर्थ हो और अचित जीव विशिष्टत्व। तो यो नत्यागेर अनि ब्रह्मलाई बताइँदैछ। अचित जीव विशिष्ट ब्रह्म यो तुम पदको अर्थ हो, और ब्रह्म दुवै पदले ब्रह्मलाई बताउँदैछन्। प्रवृत्ति निमित्त दुईटै भिन्नै छन्। एउटाको जगत कारणत्वादि रूप प्रवृत्ति निमित्त छ, तत्पदको वाच्य अर्थ ब्रह्मको, तथा तुम पदको जो छ प्रवृत्ति निमित्त के छ भन्दा अचित जीव विशिष्टत्व। तो अचित जीव रूप जीवात्माको शरीर अनि त्यसका भित्र विद्यमान जीवात्मा, तो जीवात्मा शरीर भएको ब्रह्म, जीवात्माको अन्तर्यामी ब्रह्म। तो अचित भनेको जीवात्माको शरीर अनि त्यस पछाडि परमात्मा अरे जीवात्मा, और जीवात्माको अन्तर्यामी ब्रह्म। तो यहाँ यस प्रकारले प्रवृत्ति निमित्त रूपी धर्मलाई विशेषणलाई नत्यागेर अनि ब्रह्म पर्यन्त ब्रह्मरूपी एक अर्थको वाचकत्व यहाँ सिद्धान्तमा हामीले प्रतिपादन गर्यौं भनेर भन्दै हुनुहुन्छ। अस्माभि प्रतिपादितम, धर्मलाई त्यागेर जुन विशेषण विशिष्ट रूपले पदार्थ प्रतीत छन्, यस्ता प्रकारका दुई पदार्थको उसको विशेषण अंशलाई त्यागेर प्रवृत्ति निमित्तलाई त्यागेर केवल पदार्थ मात्रमा लक्षण गर्दा सामानाधिकरणको लक्षण घट्दैन, उसको हानि हुन्छ। अनि अगाडि फेरि भन्दै हुनुहुन्छ, यसकारणले तत्त्वमसीको अर्थ गरियो जो सर्वज्ञत्वादि विशिष्ट जगत कारण ब्रह्म हो, त्यो तिम्रो अन्तर्यामी हो। अब यहाँ व्याकरणको नियम अनुसार तुम पद भएको हुनाले असी क्रिया छ, न त अस्ति हुन्थ्यो। तुम असी, तत्त्वमसी, तत् तुम असी। तुमको यदि मर्यादा अनुसार युष्मद् द्विपदे समानाधिकरणे स्थानीय निपि मध्यम, यस नियम अनुसार यदि युष्मद् पदको योगमा मध्यम पुरुषको विधान हुँदैन थियो भने प्रथम पुरुष हुने थियो कि जो जगत कारण ब्रह्म हो त्यो तिम्रो अन्तर्यामी ब्रह्म हो भनेर। यस प्रकारले प्रवृत्ति निमित्त भिन्न भएर ब्रह्मरूपी एकार्थ वाचक दुवै पद भए, अतः यो दुवै पदमा समानाधिकरणे हो, एकार्थ वाचकत्व रूपी समानाधिकरणे। तो त्यो त्यागेर और अद्वैत मतमा के गरियो, जो विशेषण रूपले प्रवृत्तिका निमित्त रूपले प्रतीत भएका जो विशेषण हुन् दुवैलाई त्यागेर केवल पदार्थ मात्रमा, व्यक्ति मात्रमा, चैतन्य मात्रमा लक्षण गरिएको थियो। त्यो गर्दा समानाधिकरणे लक्षण घट्दैन, उसको हानि हुन्छ, उससित विरोध हुन्छ। अब अर्को दोष बताइँदैछ कि उपक्रम विरोधी उपसंहार वाक्य तात्पर्य निश्चय से न घटते। उपक्रम को अनुसार उपसंहार वाक्य को तात्पर्य बताउनु पर्छ। यहाँ उपक्रम र उपसंहार पनि हेर्नु पर्दछ। उपक्रम छ पहिले सदैव स्वमिदमग्रासित, त्यसका बाद छ तदैक्षत बहुश्याम प्रजाय। आरम्भमा जगत कारण ब्रह्मलाई निमित्त र उपादाय कारण बताएर त्यस पछाडि अगाडि बताइदैछ उस सत्शब्द वाच्य ब्रह्मले ईक्षण गरे, संकल्प गरे भनेर जगत कारण बताए, जगत कारण रूप ब्रह्मलाई बताइयो। तो उपक्रम विरोधी उपसंहार वाक्य भनेको तत्त्वमसी हो, जो आरम्भमा जो प्रतीत भएको छ त्यसै अनुसार उपसंहार वाक्यको पनि तात्पर्य लगाउनु पर्छ। उपक्रम र उपसंहारमा एकार्थता हुनुपर्छ। तो यहाँ त्यो पहिलो जस्तो अर्थ अद्वैतको अनुसार अर्थ गर्दा उपक्रम विरोधी उपसंहार वाक्य तात्पर्य निश्चय से न घट्दै। उपक्रम जो अर्थ बताइएको छ त्यसको विरोधी उपसंहार वाक्यको तात्पर्यको निश्चय घट्न सक्दैन, हुन सक्दैन। उपक्रम के बताएछ भन्दा उपक्रम बताइदैछ उपक्रमे ही आरम्भमा उपक्रम तदक्षत बहुश्याम प्रजाय इत्यादि वाक्यद्वारा तदैक्षत उस परब्रह्मले ईक्षण गरे। तत्ले कसलाई लिएछ? पूर्व परामर्शी। पूर्वमा सदैव स्वमिदमग्रासित भनेर सत्शब्दले ब्रह्मलाई बताएको थियो, त्यसैको स्मारक हो तत्शब्द। त उसको तद ऐक्षत उस सत्शब्द वाच्य परब्रह्मले ऐक्षत भने संकल्प गरे। धातुको अर्थ यद्यपि हेर्नु
देख्नु रूप हो, तथापि यहाँ परमात्मा को देख्नु के हो, संकल्प रूप हो, संकल्प रूप ज्ञान। तो तदैक्षत उस परमात्माले इच्छुन गरे अर्थ संकल्प गरे, बहुश्याम प्रजाएय, म धेरै बनूँ, अनि प्रजाएय म नै विविध रूपले देव मनुष्यादि रूपले उत्पन्न हो भनेर इस प्रकारले संकल्प गरे इत्यादि वाक्यद्वारा के बताइयो, सत्य संकल्पत्व संकल्प बतायो। त्यो संकल्प पनि सत्य हो भनेर बतायो। कसरी बताइयो भन्दा संकल्प गरे, संकल्प गर्न साथ उस ब्रह्मले तुरन्त सृष्टि गरे। तदैक्षत बहुश्याम प्रजाएय तत्तेजो असृजत, संकल्प गर्न साथ उनले तेजको सृष्टि गरे भनेर त्यहाँ वर्णन भएको छ। वर्णन भएको हुनाले यहाँ के हो त, संकल्प गर्न साथ सृष्टि गर्नु, सत्य संकल्प, संकल्प सत्य भयो। हामीले संकल्प गर्छौँ तुरन्त त्यो हुन सक्दैन, यसकारणले जीवात्मा सत्य संकल्प हुँदैन, परमात्माको यहाँ सत्य संकल्पत्व बताइयो उपक्रम। अर्को संकल्प पूर्वक समस्त जगतको कारण बताइयो, जगत एक कारणत्व। तो उपक्रम में सत्य संकल्पत्व, जगत को एकमात्र कारणत्व, निमित्त कारण पनि त्यही नै, उपादान कारण पनि ब्रह्म नै भनेर जगत को एकमात्र कारणत्व बताइएको उपक्रम। त्यस कारण ब्रह्म में के सिद्ध भयो भन्दा सत्य संकल्पत्व धर्म सिद्ध भयो। त्यस पछाडि जगत कारणत्व रूप धर्म सिद्ध हुँदैछ उपक्रममा। यस प्रकारले पर ब्रह्ममा धर्महरू विशेष जो छन्, विशेष रूपी ब्रह्मदेखि भिन्न भएका ब्रह्मका गुणहरू, ब्रह्मका गुण प्रतीत हुँदैछन्, ज्ञात हुँदैछन्। त्यसको विरोधी अब उपसंहारमा के भन्नु, अभेद बताउनलाई ब्रह्म अविद्याले मोहित भयो, अविद्याले मोहित भएर भेद दर्शन गर्न थाले, भेद देखियो अनि भनेर यस प्रकारले कल्पना गर्नु, ब्रह्ममा अविद्याको आश्रयत्व गर्नु, यो उपक्रमको विरोधी हुन्छ। वहाँ जो सत्य संकल्पत्व जगत कारणत्व ब्रह्म प्रतिपादन हुँदैछ, त्यसको विरोधी हो ब्रह्ममा अविद्याश्रयत्व आदि स्वीकार गर्नु। अविद्याको आश्रय भएर ब्रह्म जगतको कारण बन्यो। और अब उसको अलिकति विचार गरिहालौँ जगत कारणत्व बन्नमा। अद्वैतवादमा ब्रह्मको के भन्छ, जगत कारण ब्रह्म मानिन्छ, तथापि त्यहाँ के हुन्छ भनेपछि विवर्तवाद हुन्छ उसलाई। जगत ब्रह्म जगतको कस्तो हो त भन्दा ब्रह्मको विवर्त जगत हो, अविद्याको परिणाम हो भनेर मानिन्छ। मिथ्याभूत जो सदसद अनिर्वचनीय मिथ्याभूत एउटा अविद्या छ, एउटा ब्रह्म छ। त्यो मिथ्याभूत अविद्याले ब्रह्मको स्वरूपलाई आच्छादन गर्छ। आच्छादन गरेपछि ब्रह्मले भेद देख्छ भनेर बताइएको छ। भेद देख्छ र ब्रह्म के हो, जगतका प्रति विवर्त कारण हो। विवर्त ब्रह्मको यो विवर्त हो, जगत अविद्याको परिणाम हो भन्छन् भनेर भनिएको छ अद्वैत सिद्धान्तमा। विवर्त र परिणाममा के फरक हुन्छ? हाम्रो सिद्धान्तमा परिणामवाद हो, ब्रह्मको परिणाम रूप जगत हो और ब्रह्मको विवर्त जगत हो उस मतमा, अद्वैत मतमा। तो विवर्त र परिणामको लक्षण गरिएको छ वेदान्त सारमा, यो सदानन्द यतिको वेदान्त सार। सतत्वन्यथा प्रथा विवर्त इत्युदीरित, अतत्वन्यथा प्रथा विकार इत्युदीरित, अतात्विको अन्यथा भाव विवर्त, अवास्तविक रूपले अन्य रूपमा प्रतीत हुनु यो विवर्त हो, वास्तविक रूपले अन्य रूपमा परिणत हुनु यो परिणाम हो। उदाहरणमा जस्तै रस्सीमा सर्पको प्रतीति हुन्छ, रस्सीको डोरीमा एउटा डोरीमा सर्पको प्रतीति हुन्छ, रज्जु सर्प। तो उसमा रज्जु सर्पको आरोप हुन्छ, सर्पको आरोप हुन्छ त के हो त भन्दा रज्जुको विवर्त सर्प हो भनिन्छ। रज्जु नै अन्य रूपले सर्प रूपले प्रतीत हुँदैछ, अवास्तविक सर्प रूपले, वास्तविक सर्प होइन। तो अतात्विको अन्यथा भाव विवर्तन, तो ब्रह्मको विवर्त जगत हो, जस्तै रस्सीको विवर्त सर्प हो, अविद्याको परिणाम हुन्छ, अविद्याको परिणाम हो त्यो भनेर। तो ब्रह्मको विवर्त जगत हो भनेर अविद्या ब्रह्ममा मानेर अनि
ब्रह्मको विवर्त अतात्विक वास्तविक होइन जगत भनेर बताइएछ। अविद्या कल्पित हो। सिद्धान्तमा त्यसो होइन, ब्रह्मले सङ्कल्पद्वारा रचेको यो सृष्टि हो, जगत हो, जगतको सत्यता बताइयो। तो ब्रह्म में अविद्या कल्पना गर्नु अविवर्तवाद। और सिद्धांत में के बताइयो विशिष्टता तो सिद्धांत में चेतना चेतन विशिष्ट ब्रह्म जगत को कारण हो। विशिष्ट सबैले मानेछन्। अविद्या विशिष्ट ब्रह्म जगत को कारण हो अद्वैत मत में। उपाधि विशिष्ट जगत कारण हो भनेर भास्कर मत में। तथा शक्ति विशिष्ट ब्रह्म जगत को कारण हो भनेर यादव प्रकाश का मत में। विशिष्ट सबैले मानेछन्। साक्षात ब्रह्म को स्वरूप में परिणाम कसैले मान्दैनन्, कुनै आचार्यले मान्नु भएको छैन। यस कारणले अब फरक यही छ। अद्वैत मत में जो अविद्याले विशिष्ट ब्रह्म छ त्यो अविद्या मिथ्या छ। तो मिथ्याभूत अविद्याले आच्छादित भएर मिथ्याभूतै जगत सब प्रतीत भएको छ अवास्तविक। अतः ब्रह्मदेखि भिन्न सब मिथ्या हुने। इस प्रकारले जो उपक्रम को विरोधी उपक्रम में परमात्मा का अनेक जो सत्य संकल्पत्व जगत को एकमात्र कारणत्व यो बताइएछ। ये भेद बताइएछन् ब्रह्म। त्यसको विरोधी अब ब्रह्म में उस सत्य संकल्प जगत को एकमात्र कारण ब्रह्म में अविद्या, ब्रह्मलाई अविद्या को आश्रय मान्नु इत्यादि त्यो उपक्रम को विरोधी हुन्छ। उपक्रम में परमात्मा में गुणहरू बोधित भएका छन्। ये बताए हैं कि उपक्रम विरोधी उपसंहार वाक्य तात्पर्य निश्चय से न घटते। यो घट्दैन। उपक्रम में तदक्षित बहुश्याम प्रजा इत्यादि वाक्य द्वारा ब्रह्म में सत्य संकल्पत्व जगत एक कारणत्व धर्म पनि बताइएको छ ब्रह्म का साथ में। और त्यसको विरोधी उपसंहार में केवल अविद्या कल्प ब्रह्म एकै छ, भेद रहित छ भनेर अविद्या कल्पना गरेर भेद दर्शन सिद्ध गर्नु यो उपक्रम को विरोधी हो, आरंभ को विरोधी हो। उपक्रम र उपसंहारबाट एक समान अर्थ एउटै अर्थको प्रतीति हुनुपर्छ। अब अगाडि बताइँदैछ दोस्रो ब्रह्म निर्विशेष ब्रह्म में कुनै प्रमाण छैन। निर्विशेष ब्रह्म को सिद्धि में कुनै प्रमाण छैन। अहिलेसम्म त त्यो सीधा व्याख्या गरेर बताइयो। अब भनिन्छ निर्विशेष ब्रह्म जो छ प्रमाण कुनै प्रमाणले सिद्ध हुन सक्दैन। सबभन्दा पहिले शब्द प्रमाण को उपस्थित गरिँदैछ। शब्द प्रमाणले निर्विशेष ब्रह्मलाई बोध गर्न सक्दैन भनेर अगाडि प्रतिपादन गरिँदैछ। अपिच भनेर साधक कोही साधक प्रमाण छैन साधक भनेर अर्थभेद शब्दले प्रतिपादन गर्दा कसरी गर्नु? शब्द हुन्छ पदरूप वाक्य रूप। शब्द रूप र वाक्य रूप हुन्छ। वर्ण समूह पद हुन्छ। प्रकृति र प्रत्यय दुईटा मिलेर पद बनेको हुन्छ। पदहरूको समुदाय वाक्य हुन्छ। अब पदमा पदको मैले बताइँदैछ। पद जो हुन्छ उसको प्रकृत्यर्थ र प्रत्ययार्थ दुई हुन्छन्। प्रकृति र प्रत्ययको सम्बन्धले पद बनेछ। त्यस पदमा एउटा प्रकृति भाग छ, एउटा प्रत्यय भाग छ। प्रकृतिको अर्थ भिन्न छ, प्रत्ययको अर्थ भिन्न छ। ये बता अर्थभेद तत्संसर्ग विशेष बोधनकृत पदवाक्य स्वरूपता लब्ध प्रमाण भावस्य। शब्द कसरी प्रमाण बन्दछ, प्रमाण भावलाई कसरी प्राप्त गर्छ भन्दा पदले प्रकृत्यर्थ र प्रत्ययार्थ दुईटाको भेद बताउँछ। तो पदद्वारा वर्णन गर्ने हो भने प्रत्ययार्थ र प्रकृत्यर्थ रूपी दुईटा भेद स्वयं त्यो पदले प्रतिपादन गरेको हुन्छ। भेद रहित अर्थ निर्विशेष अर्थ सिद्ध हुँदैन। अब वाक्यले के बताउँछ भन्दा पदहरूको परस्परमा सम्बन्ध, पदार्थहरूको, पदको होइन पदार्थहरूको, पदले प्रतिपादित जो पदार्थ हुन् ती पदार्थहरूको आपसमा के सम्बन्ध छ त्यसलाई संसर्ग भन्छन्, सम्बन्धलाई नै। त्यही भयो त्यो अर्थभेद। अर्थभेद माने प्रत्यय र प्रकृतिको
प्रकृति र प्रत्ययको अर्थभेद यो पदले बताउँछ। प्रकृति र प्रत्ययको अर्थ बताउने अर्थभेद बताउनेलाई पद हो। तथा संसर्ग विशेष बोध, संसर्ग विशेष विशेष संसर्ग माने सम्बन्ध, त्यसको बोध गराउनेवाला हुन्छ वाक्य। तो बोधन कृत बोध गराउनेवाला जो पद र वाक्य हुन्। प्रत्यय र प्रकृति र प्रत्ययको अर्थभेद तथा वाक्यले के गर्छ संसर्ग विशेष बोधन। परस वाक्यहरू पदहरूले प्रतिपादित जो पदार्थ हुन् ती पदार्थहरूको परस्परमा संसर्ग माने सम्बन्ध। तो सम्बन्ध विशेषको बोध गराएर पद र वाक्य जो छन्, पद र वाक्य स्वरूपले के गर्छन् प्रमाण भावलाई प्राप्त गर्छन्, प्रमाण बन्दछन्। पदले प्रकृति प्रत्ययको अर्थबोध गराएर प्रमाण बन्छ अर्थभेदलाई बताएर, और वाक्यले पदार्थहरूको संसर्ग विषयलाई प्रतिपादन गरेर त्यो शब्द के छ शब्द प्रमाण रूपमा बन्दछ। यसकारणले पदले वर्णन गर्यौं भने एउटा प्रत्ययको अर्थ और प्रकृतिको अर्थ यी दुवै भिन्न भिन्न सिद्ध हुन्छन्। जस्तै हामीले भन्दछौँ देवदत्त भने देवदत्त प्रकृति हो, त्यसमा प्रत्यय आएको छ सुको अर्थ हुन्छ एकत्व और कर्ता। त त्यो भेद प्रत्ययले बताउँछ, किनकि एक वचनमा सु भएको हो, एकत्व संख्या पनि बताइँदैछ। त एउटा प्रकृत्यर्थ भयो एउटा प्रत्ययार्थ भयो, भेद सिद्ध भएको भएन। त पदले वर्णन गर्दा पदले प्रकृत्यर्थ र प्रत्ययार्थको भेदलाई सिद्ध गर्छ। पदले संसर्गले एउटा पदार्थको अर्का पदका पदार्थ सम्बन्ध, जस्तै उदाहरण दिए थियो गङ्गायन घोषैसम्म हेरौँ। गङ्गा पदको प्रवाह अर्थ हो, अनि त्यस पछाडि घोषको अर्थ आभिरपल्ली बस्ती हो। अब उसमें संसर्ग के बताइयो आधार आधे भाव रूपी विशेष सम्बन्ध यो वाक्यले बतायो। वाक्य भनेर दुई प्रकार लक्षण गर्छ, एउटा त एकतिङ वाक्य भनेर एक तिङन्त पदहरूलाई वाक्य भनिन्छ। अर्को पद र वाक्यको लक्षण हो वर्ण समूह पद समूह वाक्यम। तो गङ्गायम घोषमा अब के हुन्छ पदार्थ त्यो वाक्य हो, वाक्यमा अनि परस्पर सम्बन्ध विशेष बताइन्छ वाक्यले। यसकारणले पदरूपले पनि निर्विशेष अर्थ बताउन सक्दैन। पदले शब्द जो छ पद र वाक्य रूपले नै प्रमाण बन्दछ। कोही पद भनेर पदले पद भएर अर्थलाई बोध गराउँछ, प्रमाण बन्दछ त्यो अर्थलाई प्रतिपादन गरेर। अर्काले वाक्य, अर्को वाक्य बोध गराउनेवाला। त्यो वाक्यले पदार्थ नबताएर पदार्थहरूको परस्परमा के सम्बन्ध छ त्यो सम्बन्ध विशेषलाई बोध गराउँछ। त्यही बोध गराए नै पद र वाक्य प्रमाणत्वलाई प्राप्त गर्छन्। यस्ता प्रकारको प्रमाण भावलाई प्राप्त गरेका शब्दको निर्विशेष वस्तु बोधन असामर्थ्यात्, निर्विशेष भेदरहित वस्तुको प्रतिपादन गर्नमा बोध गराउन सामर्थ्य छैन, वो समर्थ हुन सक्दैन। यसकारणले न निर्विशेष वस्तुनि शब्द प्रमाणम, निर्विशेष वस्तु समस्त भेदरहित ब्रह्म छ वस्तु छ भनेर सिद्ध गर्नलाई शब्द प्रमाण, शब्द जो छ प्रमाण छँदै छैन। किनकि शब्द पद र वाक्य रूपले नै बोध गराउने हो, अर्थबोध गराउने। यहाँ पदले वर्णन गर्दा पनि प्रत्यार्थ र प्रकृतिको भेद सिद्ध हुन्छ, भेद बोधन गर्छ उसले। वाक्यद्वारा प्रतिपादन गर्दा त वहाँ संसर्ग सिद्ध हुन्छ पदार्थहरूको। अतः उस निर्विशेष पदार्थमा शब्द प्रमाण छैन। त्यसमा अब अद्वैतवादीहरूबाट एउटा शब्द दिइन्छ, ठिक छ अरू सब पदले त भेद अर्थ बताउने भए, एउटा पद छ निर्विशेष, अरू पदले ब्रह्ममा विशेषण र भेदहरू बताउलान्, निर्विशेष पदले त ब्रह्मलाई बताउन सकिन्छ भने निर्विशेष माने विशेषण रहित भन्ने अर्थ हो, त्यस पदले बताउला भनेर बताइन्छ। त उसलाई पनि रामानुज स्वामीले भन्नुहुन्छ निर्विशेष इत्यादि शब्दास्तु, निर्विशेष इत्यादि शब्दवन वो पनि समस्त भेद रहितलाई बताउँदैनन्। के बताउँछ त भन्दा केनचित् विशेषेण विशिष्टतया अवगतस्य वस्तुन वस्तुन्तर अवगत विशेष निषेधन परतया बोधका। निर्विशेष शब्द जो छ उस
वस्तुमा कुनै न कुनै विशेष छ, कुनै विशेषणले विशिष्ट वस्तुलाई बताउँछ, परन्तु विशेषण विशिष्ट रूपले ज्ञात जो वस्तु हो त्यस वस्तुमा अन्य वस्तुमा भएको विशेषता छैन। यो यसमा गुण छ कि छैन, यो विशेषता छ कि छैन भन्दा यो विशेषता छैन यसमा भनेर त्यसलाई निषेध गर्ने हो। त्यसमा कुनै विशेषता छैन भन्ने अर्थ होइन। कुनै विशेषण विशिष्ट जो वस्तु हो त्यसलाई विशेषण विशिष्ट रूपले ज्ञात जो वस्तु हो त्यो वस्तुको अन्य वस्तुमा विद्यमान जो विशेषता हो त्यो विशेषता निवारण गर्नु, त्यो विशेषता यहाँमा छैन भनेर त्यो अन्य विशेषता निषेध गर्नु नै यहाँ निर्विशेष शब्दको अर्थ हो। जस्तै उदाहरण हेरौँ, कसैले सोध्यो यो गाउँमा के विशेष छ, अहिले यो गाउँमा के विशेष छ भनेर सोद्धा वक्ताको के तात्पर्य हो भनेपछि अन्यत्र कहीँ विशेष, कहीँ कीर्तन हुँदैछ, कहीँ कथा हुँदैछ, अनि त्यस्तै प्रकारको अभिप्रायले वक्ताले सोध्दछन् यहाँ के विशेष छ यो गाउँ भन्दा केही विशेष छैन, निर्विशेष छ भनेको कुनै विशेष छैन, कुनै भेद छैन भन्ने तात्पर्य त हुँदैन। अपितु जो अन्य गाउँमा छ विशेषता त्यो विशेष यहाँ छैन, त्यसको अर्थ यहाँ कुनै छैन, कोही व्यक्ति छैन, व्यक्तिहरू भेद छैन, त्यहाँ तमाम बस्नेवाला या पदार्थहरू कोही छैन भन्ने अर्थ छैन। यहाँ कुनै विशेष छैन, निर्विशेष हो एवं ग्राम भनेपछि त्यहाँ कुनै भेद छैन भन्ने अर्थ होइन, परन्तु अन्यत्र भएको जो विशेषता हो त्यो छ कि छैन यहाँ छ भनेर वक्ताले सोध्नेको तात्पर्य हो। त्यसको तात्पर्य भन्छ नै यहाँ कोही विशेष छैन भन्यो। यस्तै प्रकारले शब्दले प्रतिपादित कुनै विशेषणले विशिष्ट वस्तु रूपले जो ज्ञात छ त्यो ज्ञात वस्तुको अन्य वस्तुमा भएको जो विशेष हो त्यसलाई निषेध गरियो, त्यो विशेषता यहाँ छैन। जस्तै हेरौँ, हामीले अग्नि भनेपछि दाहकत्व रूपी विशेषणले विशिष्ट अग्नि छ। अब यहाँ यो अग्नि निर्विशेष भन्ने हो भने अग्निको दाहकत्व रूप विशेषता त भेद त छँदैछ अग्निमा, परन्तु जो जलमा हुनेवाला विशेषता हो त्यो यसमा छैन। यही नै अर्थ हुन्छ, अग्निलाई निर्वापन गर्नेवाला, त्यसलाई निभाउनेवाला जो विशेषता हो त्यो यसमा छैन, यो निर्विशेष छ भनेको। त शब्दले प्रतिपादन गर्दा यसले निर्विशेष शब्दले पनि कुनै विशेषणले विशिष्ट वस्तुको नै अन्य वस्तुमा प्राप्त भएको जो विशेषता हो त्यसलाई निषेध गर्छ, यसमा भएको विशेषतालाई निषेध गर्दैन, किनकि पदरू यो पनि के हो निर्विशेष शब्द पनि प्रकृति प्रतिले बनेको, दुईटा पद छन् यहाँ, निर छ एउटा विशेष छ। अब दुवैमा हेर्दा विशेष शब्दमा पनि प्रकृति छ, प्रत्यय भाग छ, त्यसबाट त अर्थ प्रतीत हुन्छ अर्थभेद। इतरथा यदि यस्तो नमान्ने हो कुनै विशेषणले विशिष्ट वस्तुको अन्य पदार्थमा भएको विशेषतालाई निषेध गर्नु निर्विशेष शब्दको तात्पर्य हो। विशेष छैन भने निषेध गर्ने यो निर्विशेष शब्दको तात्पर्य हो। यो स्वीकार नगर्दा तेषामपि अनबोधकत्वमेव, त्यो निर्विशेष आदि शब्द पनि बोधक हुन सक्दैनन्, किनकि शब्द बोधक हुन्छ प्रत्यार्थ या प्रकृत्यर्थको भेदलाई बताएर नै शब्द बोधक हुन्छ। यदि यो विशेषण कुनै विशेषणले विशिष्ट वस्तु रूप नै ज्ञात भएको वस्तुको अन्य वस्तुमा भएको विद्यमान अन्य वस्तु विद्यमान भएको विशेषतालाई निषेध गर्नु निर्विशेष आदि शब्दको तात्पर्य हो। यो नमान्ने हो भने ती शब्द नै बोधक हुन सक्दैनन्, निर्विशेष शब्द पनि बोधक हुन सक्दैन। किन भन्दा यहाँ पनि बताइँदैछ, प्रकृति प्रत्यय रूपेण पदस्यैव अनेक विशेष गर्भित्वात्। पद कस्तो हुन्छ भन्दा प्रकृति र प्रत्यय रूपले युक्त भएको, प्रकृति प्रत्यय रूपेण पदस्यैव, प्रकृति प्रत्यय रूपले बनेको जो पद हो, पद जो छ त्यो पदको नै अनेक विशेष गर्भित्वात्, अनेक भेदले भेद उसको गर्भमा छ, भित्र छ। किन पहिले नै भनियो कि प्रकृत्यर्थ प्रत्यार्थ, प्रकृतिको अर्थ प्रत्यार्थ प्रत्ययको अर्थ रूपी जो भेद हुन् त्यो भेद त उसका भित्र छँदैछ त, भेद गर्भित छ, भेद उसको भित्र छ, भेदलाई प्रतिपादन गर्दछ। तथा वाक्य जो छ वाक्यमा अनेक पदार्थ संसर्ग बोधकत्व छ, वाक्य अनेक पदार्थको सम्बन्धलाई
बोध गराउने संसर्गलाई बधाउने भएको हुनाले वाक्य पनि निर्विशेष अर्थलाई बोध गर्न सक्दैन। अतः शब्द प्रमाण द्वारा निर्विशेष अर्थ सिद्ध हुन सक्दैन, कुनै पदद्वारा पनि कुनै वाक्यद्वारा पनि। तो उदाहरण दिए थियो निर्विशेष, तो निर्विशेष शब्दले पनि निर्विशेष ब्रह्म निर्विशेष पदार्थ सिद्ध हुन सक्दैन भनेर यहाँ बताइयो। अब निर्विशेषवादीहरूको तर्फबाट एउटा समाधान प्रस्तुत गरिँदैछ। यसरी त हुन सक्छ निर्विशेष भनेर। अर्थात् यदि वक्ताको यो तात्पर्य हुन्छ, यो भन्नु छ के भन्दा न अस्माभि निर्विशेषे स्वयं प्रकाशे वस्तुनि शब्द प्रमाणमित्युच्यते। अब शब्द प्रमाण छोडिँदैछ। शब्द प्रमाणले निर्विशेष वस्तु सिद्ध हुन्छ भनेर हामीले भन्ने तात्पर्य होइन। के हो त भन्दा हामीले निर्विशेष स्वयं प्रकाश वस्तुमा शब्दलाई प्रमाण भनेर भनेको होइन, शब्द प्रमाणले सिद्ध हुन्छ भनेर। के भनेको हो त? के तात्पर्य भन्दा स्वतः सिद्धस्य प्रमाणानपेक्षत्वात्। ब्रह्म भनेको स्वतः सिद्ध हो, स्वयं प्रकाश। अन्य प्रमाणले सिद्ध हुँदैन, स्वयं प्रकाश भएको हुनाले स्वतः सिद्ध छ। त स्वतः सिद्ध वस्तुको प्रमाण अपेक्षा हुँदैन। स्वतः सिद्ध वस्तुले आफ्नो स्वरूपलाई सिद्ध गर्नलाई प्रमाणको अपेक्षा राख्दैन। के हुन्छ त? शब्द प्रमाणले के गर्छ त? ब्रह्म स्वयं प्रकाश भएको हुनाले स्वतः सिद्ध छ, उसलाई अरू प्रमाणले सिद्ध गर्नु पर्दैन भन्दा शब्द प्रमाणहरूले के गर्छन् त? यति जो वेद वाक्यहरू छन्, शब्द प्रमाणहरू छन्, तिनीद्वारा के गरिँदैछ भन्दा सर्वै शब्दै तदुपराग विशेषा ज्ञातृत्वादय सर्वे निवर्तन्ते। सबै शब्दहरूद्वारा त के गरिन्छ भन्दा ब्रह्ममा आरोपित, उपराग माने आरोपित धर्महरू, आरोपित तदुपराग विशेषा माने आरोप विशेषा, आरोप गरिएका जो धर्महरू को ज्ञातृत्वादय, ज्ञाता ज्ञेय ज्ञान। ब्रह्ममा आरोप गरेको के हुन्छ? ज्ञाता ज्ञेय ज्ञानहरू सिद्ध हुन्छन्। त्यो ज्ञातृत्व माने ज्ञानाश्रयत्व अनि ज्ञेयत्व इत्यादि जो ब्रह्ममा आरोप भएको छ। कोही शब्द कोही पदार्थ छ ज्ञाता, जस्तै अहम घटम जानामि, तो अहम पदार्थ भयो ज्ञानवाला ज्ञाता, घट भयो उसमा ज्ञेय वस्तु, जान्ने योग्य वस्तु, त्यसको ज्ञान भयो ज्ञान। तो ज्ञातृत्व, ज्ञात्री, ज्ञान, ज्ञेय इत्यादि जो ये भेद हुन् हो ती ब्रह्ममा आरोपित भएका जो धर्म हुन्, विशेष हुन्, तिनलाई निषेध गर्नु शब्दको तात्पर्य हो। ब्रह्म त स्वयं प्रकाश भएको स्वतः सिद्ध छ। ब्रह्मलाई सिद्ध गर्नु यो शब्द प्रमाणको कार्य होइन। अथवा ब्रह्ममा आरोपित जो धर्म छन् यिनी कुनै पनि धर्म छैनन् भनेर त्यहाँ भएका धर्महरूलाई, भेदहरूलाई निषेध गर्नु शब्दको तात्पर्य हो भनेर बताइँदैछ। रामानुज स्वामीले भन्नुहुन्छ यो पनि तपाईँहरूको भनाइ भन्ने ठिक छैन भनाइ। किन भन्दा कुन शब्दले निषेध गर्ने? ब्रह्म स्वयं प्रकाश छ। अब त्यसमा शब्दद्वारा यो उसमा आरोपित धर्महरूलाई निषेध गर्नु छ भने कुन शब्दले निषेध गर्छ? कुनै शब्द प्रस्तुत गर्नुहोस् जसले निषेध गर्छ भनेर भन्न सकिन्छ। केन शब्देन तद्वस्तु निर्दिश्य तद्गता विशेषा निरस्यन्ते। कुन शब्दद्वारा वस्तुलाई ब्रह्मलाई देखाएर त्यसमा भएका धर्महरूलाई निषेध गरिन्छ? त्यो शब्द बताउनुहोस् हजुरले, तपाईँले बताउनुहोस् के हो? कुन शब्दद्वारा तद्वस्तु, त्यस वस्तुलाई निर्देश गरेर, त्यो निर्विशेष वस्तुलाई ब्रह्मलाई भनौँ निर्देश गरेर त्यसमा भएका उपराग भनेको थियो उसमा आरोपित भएका तद्गता ब्रह्ममा रहेका जो विशेष माने भेदहरू हुन् त्यसलाई निरस्यन्ते, निरस गरिन्छ। कुन शब्दद्वारा? तो अद्वैतद्वारा भनिन्छ ज्ञप्ति मात्र शब्देन, ज्ञप्ति मात्र शब्दले, ज्ञप्ति शब्दले ब्रह्मलाई निर्देश गरेर, ब्रह्मलाई उपस्थापित उद्देश्य गरेर त्यसमा भएका धर्महरू सबै निषेध गरिन्छन्। ब्रह्म ज्ञान मात्र छ अनि
त्यसमा भएका धर्महरू कुनै छैनन् भनेर गेप्ती मात्र अर्थ गरेको हुनाले, ज्ञान मात्र अर्थ गरेको हुनाले शब्दद्वारा त्यसमा भएका धर्महरू सब निषेध गरिन्छ भनेर बताइन्छ। गेप्ती माने ज्ञा धातु अहिले अर्थ स्वयं गर्दै हुनुहुन्छ। गेप्ती शब्दले त यो उनको यो बन्नेवालाको तात्पर्य यो हो, गेप्ती शब्द त ज्ञा धातु हो, भावमा युक्तिनु भएको छ, ज्ञानै ज्ञान बताउँछ। यस कारणले गेप्ती शब्दले ब्रह्मलाई निर्देश गरेर त्यसमा भएका ज्ञान मात्र ब्रह्म भएपछि अन्य सब निषेध हुन्छन्, अन्य धर्महरू निषेध गरिन्छ भनेर गेप्ती शब्द प्रस्तुत गरियो। गेप्ती मात्र शब्द होइन, ब्रह्म गेप्ती मात्र छ, गेप्ती माने ज्ञान मात्र छ भन्ने यस शब्दले ब्रह्मलाई निर्देश गरेर अनि त्यसमा भएका जति विशेषहरू हुन्, भेदहरू हुन्, उसलाई निराश गरिन्छ। इति चेत यदि भन्ने अभिप्राय हो निर्विशेषवादीको, त्यो हो, त्यो पनि सम्भव छैन। किन? सोपि सविशेषमेव वस्तु अवलम्बते। सोपि माने गेप्ती मात्र शब्द पनि, गेप्ती मात्र शब्दले पनि सविशेष वस्तुको नै अवलम्बन लिएको हुन्छ। त्यसले पनि निर्विशेष अर्थ बताउन सक्दैन। कसरी भन्दा त्यो पनि प्रकृति र प्रत्ययको योगले बनेको छ। गेप्ती शब्द पनि, गेप्ती शब्द पनि प्रकृति प्रत्यय रूपेण विशेष गर्भ त्वादेव, प्रकृति र प्रत्यय रूप छ। गेप्ती शब्द मात्र शब्द हो। त्यो गेप्ती शब्द र पनि प्रकृति र प्रत्यय रूप भएको हुनाले विशेष गर्भ त्वादेव, विशेष उसको पनि भेद उसको पनि गर्भमा भित्र छन्। भित्र भेद अर्थलाई लिएर हो प्रवृत्त भएको छ। कसरी भन्दा गेप्ती शब्दले कसरी भेद प्रतिपादन गर्दछ? ज्ञा अवबोधने इति सकर्मक सकर्तृक क्रिया विशेष। ज्ञा धातु के हो कि ज्ञा अवबोधने धातु हो। ज्ञा अवबोधने ज्ञान अर्थमा ज्ञा धातु छ भनेर अवबोधन अर्थमा त्यो को हो त? यो सकर्मक धातु हो। सकर्मक धातु त उसको कर्म पनि अर्थ छ, कर्मलाई पनि बोध गर्छ। सकर्तृक कर्ता पनि छ, किनकि फल व्यापार वाचकत्व धातुत्व, फल र व्यापारलाई बताउनेवाला नै धातु हुन्छ, क्रिया हुन्छ। क्रियाका अर्थ फल र व्यापार दुइटै हुन्छ। व्यापार भनेको क्रिया माने धातुको अर्थ। धातु फल र व्यापारको बाजी हुन्छ, क्रियाको बाजी हुन्छ। यस कारणले फलरूपी कर्म पनि छ यसको। यहाँ धातु घटम जानाति भन्यो, घटम जानाति भन्दा घटरूपी कर्म भएको भएन उसको, त्यो कर्मवाला पनि छ त्यो, तथा कर्ता पनि छ। सकर्मक सकर्तृक कर्मले युक्त र कर्ताले युक्त एक क्रिया विशेष हो ज्ञा धातु। क्रिया विशेषलाई बताउनेवाला छ ज्ञा धातुले। ज्ञा धातु सकर्म कर्मवाला छ, सकर्म धातु भएकोले कर्मयुक्त छ, तथा सकर्तृक कर्ताले पनि युक्त छ। त्यसको कर्ता पनि अर्थ हुन्छ, किन फलाश्रय कर्म व्यापाराश्रय कर्ता हुन्छ, त कर्ता अर्थ पनि त्यसको हुन्छ धातुको। क्रिया विशेष अनि क्रियान्तर व्यावर्तक स्वभाव विशेष छ, अन्य क्रियालाई निवृत्त गर्छ। ज्ञा धातुले ज्ञा धातु जो छ गमन क्रिया रूपलाई निषेध गर्दछ, अन्य क्रियालाई निषेध गर्छ। यहाँ ज्ञान रूपी क्रियालाई प्रतिपादन गर्दैछ उसले। यस कारणले क्रियान्तर व्यावर्तक अन्य क्रियालाई निवर्तन गर्ने स्वभाववाला छ। यस कारणले त हामीले ज्ञा धातुले ज्ञान अर्थ मात्र बोध गर्छौँ, गमन रूपी क्रिया हुँदैन, क्रिया बोध गर्दैन। किन भन्दा त्यसले क्रियान्तरको अर्थ विशेषलाई निवृत्त गर्छ, क्रियान्तरलाई निवृत्त गर्ने स्वभाववाला पनि छ। अतएव ज्ञा धातु प्रयोग गरेपछि ज्ञान अर्थ बोध हुन्छ, अन्य अर्थ बोध हुँदैन, अन्य क्रियाको बोध हुँदैन। यदि प्रकृति अवगम्यते, प्रकृति भागले के बताउँदैछ? कर्तालाई कर्मलाई बताउने र क्रिया विशेष हो। अन्य क्रियालाई व्यावर्तक एक विशेषताले युक्त छ, निवर्तक छ। उसमा प्रत्यय व्यक्तिमा एक तीन प्रत्यय छ, एक तीन प्रत्यय भएको छ। ज्ञा धातुदेखि भावमा एक तीन भएको, एक तीन प्रत्यय गरेपछि एक तीन प्रत्ययले लिङ्ग सङ्ख्या बताएको छ। लिङ्ग सङ्ख्या पनि तीन प्रत्यय के हुन्छ? स्त्रीलिङ्ग हुन्छ। त
व्यक्ति भनेपछि यो वो स्त्रीत्व रूपी स्त्रीलिङ्गलाई बताउँदैछ। तथा संख्या पनि एकत्व संख्या, एकत्व संख्या सुको अर्थ त आउला नि त, सुको अर्थ अनि एकत्व संख्या, एकत्व संख्या तथा लिङ्ग। व्यक्ति शब्द कहाँ चल्छ? स्त्रीलिङ्गमा चल्छ। व्यक्ति व्यक्ति व्यक्तया भनेर, अनि तृतीयमा व्यक्त्या होला, सप्तमीमा व्यक्तौ या व्यक्त्याम। त्यस कारणले प्रत्ययले संख्या आदि र लिङ्गलाई पनि बताउँदैछ। अत यो पनि के छ? भेद गर्भित छ। धात्वर्थ धातुले भेद अर्थ बताउँदैछ। कर्म कर्तालाई बताउने क्रिया विशेष हो। तथा प्रत्ययले लिङ्ग संख्या आदि अर्थलाई पनि बताउँदैछ। कसरी निर्विशेष अर्थ प्रतिपादन गर्यो? व्यक्ति शब्दले ब्रह्म निर्विशेष छ भनेर त्यसमा भएका विशेषता हटाउन सकिँदैन, किनकि व्यक्ति शब्द स्वयं विशेषलाई बताउनेवाला छ, भेदहरूलाई प्रतिपादक छ। यस कारणले यसबाट पनि कि ब्रह्मलाई निर्देश गरेर शब्द प्रमाणद्वारा उसमा आरोपित धर्महरूलाई निषेध गर्नु हाम्रो तात्पर्य हो। शब्दलाई प्रमाण हामीले भनेका छैनौँ, ब्रह्म त स्वतः सिद्ध छ भनेर भन्नु पनि यो सम्भव छैन। किन त्यो विशेषता हटाउने शब्द जो अहिले उपस्थापित गर्यो व्यक्ति, व्यक्ति शब्द स्वयं अनेक विशेषले युक्त छ। विशेष माने भेद भनेर पहिले बताएकै छ। के विशेषता भयो त बताइहाल्यो। सकारात्मक सकारात्मक क्रिया विशेष और अन्य क्रियालाई व्यावर्तन गर्ने स्वभाववाला। पछति भनेपछि पच क्रियाले के गर्छ? त्यसले पच धातुको रूपको वाच्य के जो क्रिया हो त्यसले गमन आदि क्रियालाई निषेध गर्छ। पकाउँदैछ उसले भन्ने अर्थ आउँछ। त्यो पनि सकारात्मक छ, सकारात्मक छ। अनि कसैलाई पकाउँदैछ त्यस्तै प्रकारको ज्ञा धातु पनि हो। तो एक क्रियालाई प्रतिपादन गर्दा त्यो अन्य क्रियालाई निवृत्त पनि गर्नु त्यसको एक स्वभाव विशेष छ, विशेष स्वभाव छ। तो प्रकृतिद्वारा यति बताइँदैछ। कर्मलाई कर्तालाई अनि त्यस पछाडि क्रिया बताउनेवाला क्रिया विशेष हो। क्रियान्तरलाई व्यावृत्ति गर्ने निवृत्त गर्नेवाला एक स्वभाव विशेषले युक्त छ। यो त प्रकृतिले बताइयो, प्रकृतिद्वारा ज्ञात हुन्छ। प्रत्ययद्वारा लिङ्ग संख्या आदि। यस कारणले व्यक्ति शब्दले ब्रह्मलाई निर्देश गर्न सक्दैन। यो ब्रह्म निर्विशेष छ भने त ब्रह्मलाई पनि निर्देश गर्नु पर्यो त। निर्देश गर्दा त्यो शब्दले निर्विशेष ब्रह्मलाई भन्नै सक्दैन, बोध गर्नै सक्दैन, किनकि स्वयं वो विशेष अनेक विशेषताले युक्त अर्थलाई बताउँदैछ। अब अगाडि भन्दै हुन्छ स्वतः सिद्धौ अपि एतत् स्वभाव विरहे सिद्धिरेव न स्यात्। जो स्वतः सिद्ध वस्तु हो, स्वयं सिद्ध वस्तुमा पनि एतत् स्वभाव विरहात् अन्यलाई निवृत्ति गर्नु त्यो स्वभाव जो छैन त्यसमा भनेपछि त्यो सिद्धि नै हुन सक्दैन, प्रकाश नै हुन सक्दैन। सिद्धिको अर्थ हुन्छ प्रकाश। स्वतः सिद्ध भन्यो तो स्वयं सिद्ध छ, सिद्धि उसको भएको छ। प्रकाश स्वयं प्रकाश भएको हुनाले वो स्वतः सिद्ध छ भन्यो। स्वतः सिद्ध हो अपि ब्रह्म स्वतः सिद्ध भए पनि एतत् स्वभाव विरहे यस प्रकारको स्वभाव यदि त्यसमा छैन जो पूर्वमा बताइयो अन्यलाई व्यावृत्ति गर्नु रूप त्यो स्वभाव छैन भनेपछि उसको सिद्धि नै हुन सक्दैन। तो अब अगाडि बताइँदैछ कि ब्रह्म स्वरूपम कृष्णम सर्वदा स्वयं प्रकाशते। अब उसबाट भन्दैछ फेरि अद्वैतवादको तर्फबाट एउटा समाधान बताइँदैछ। ब्रह्म स्वरूप सम्पूर्ण ब्रह्म स्वरूप सर्वदा स्वयं प्रकाशित हुन्छ। प्रमाणले उसलाई बताउनु पर्दैन, स्वयं प्रकाशित छ। त्यसमा भएका धर्महरू जो छन् उसलाई निषेध गर्ने हो। ब्रह्मलाई प्रकाशित गर्नु छैन, शब्दले बताउनु छैन। ब्रह्म स्वरूपम कृष्णम सर्वदा स्वयमेव प्रकाशते।
ब्रह्मस्वरूप त सम्पूर्ण ब्रह्मस्वरूप सर्वदा स्वयं प्रकाशित हुन्छ भनेर तपाईहरु भन्नुहुन्छ। त्यो यदि भन्यो भने न तस्मिन् अन्य धर्माध्यास सम्भवति। ब्रह्मस्वरूप सदा प्रकाशित हुन्छ भने अन्य धर्मको त्यसमा आरोप हुनै सक्दैन। निर्विशेष ब्रह्म स्वतः स्वयं प्रकाश सर्वदा छ भने ब्रह्मस्वरूप सदा प्रकाशित स्वयं प्रकाशित हुँदा त्यस ब्रह्ममा अन्य धर्महरू आरोपित हुनै सक्दैनन्। वो निर्विशेष रूपले स्वयं प्रकाश रूपले स्वयं प्रकाशित हुँदैछ त त्यसमा अन्य धर्म कसै त्यसमा आउन सक्छन्। प्रकाश यदि स्वयं वो प्रकाशित भइराखेको छ कोही प्रकाश छ भनेपछि त्यसमा अन्धकारको आरोप हुन सक्दैन। प्रकाशित भएपछि सर्वांगसम्म यदि प्रकाश छ भने यदि प्रकाश कहीँ मन्द छ या प्रकाश गएको छैन एकतिर मात्र प्रकाश छ भने त्यहाँ अन्धकारले व्याप्त गर्न सक्छ। परन्तु जहाँ स्वयं सर्वदा पूर्ण रूप प्रकाशित छ त्यसमा अन्य धर्मको आरोप गर्नै सकिँदैन। अध्यास भनेको आरोप, अन्य धर्मको अध्यास गर्न सकिँदैन। अन्यस्मिन् अन्यारोप अध्यास, अन्यस्मिन् अन्य धर्माध्यास या आरोप अध्यास, अन्यमा अन्य धर्मको आरोप गर्नुलाई अध्यास भन्छन्। तो ब्रह्मस्वरूप सम्पूर्ण यदि स्वयं प्रकाशित छ त उसमा अन्य धर्मको आरोप गर्नै सकिँदैन। उदाहरण दिइँदैछ जस्तै नहि रज्जु स्वरूपे अवभासमाने सर्पत्वादि अध्यस्यते। रस्सीमा सर्पको अध्यास गरिन्छ, आरोप गरिन्छ र अयम सर्प भनिन्छ। जब प्रकाश कम हुन्छ, अलि छाया जस्तो परेको ठाउँ हुन्छ, लामो कुनै वस्तु त्यहाँ परेछ डोरी आदि, तब वहाँ सर्पको आरोप गरिन्छ। अयम सर्प भनेर भाग्छन् व्यक्ति सर्प भनेर। त्यो आरोप कसरी भयो भन्दा यदि रस्सी पुरा देखिन्थ्यो, रस्सीको पुरा स्वरूप प्रकाशित हुन्थ्यो भने सर्पको आरोप उसमा हुन सक्ने थिएन। केही अलिअलि प्रकाश भएछ और कोही अंश त्यो ढाकिएको छ, पुरा प्रकाश छैन, तब उसमा सर्प आदिको आरोप गरिन्छ। त्यस्तै प्रकारले ब्रह्मस्वरूप यदि रज्जु पुरा प्रकाशित हुन्थ्यो भने सर्पको आरोप हुन्थेन। ये भनिँदैछ रज्जु स्वरूपे अवभास माने सर्पत्वादि न अध्यस्यन्ते। ही माने किनभने स्वरूप जब पूर्ण प्रकाशित छ भने सर्प आदिको आरोप हुन सक्दैन। त्यस्तै प्रकारले ब्रह्मको स्वरूप सर्वदा पूर्ण रूपले प्रकाशित छ भने त्यसमा अरू धर्मको आरोप हुन सक्दैन। ज्ञातृत्व आदि अनुपदार्थहरूको ज्ञेय पदार्थ आदिको आरोप हुन सक्दैन। सर्पत्व आरोप कसरी हुन्छ भन्दा जब त्यो रज्जु पुरा देखिँदैन, केही अंश देखिन्छ केही देखिँदैन, तब सर्पको आरोप हुन्छ। अतएव ही भवद्भि आच्छादिका अविद्या विगम्यते। अतएव माने ब्रह्मस्वरूप पुरा प्रकाशित नभएको हुनाले नै ब्रह्मको स्वरूपलाई आच्छादन गर्ने अविद्या मान्नुहुन्छ। पुरा यदि ब्रह्मको स्वरूप प्रकाशित हुन्थ्यो भने अविद्या भनेको त अन्धकार जस्तो हो, तो उस ब्रह्मलाई कसरी आच्छादन गर्थ्यो, आच्छादन गर्न सक्थ्यो। अतएव भनेको मतलब जब पूरा प्रकाश नभएको हुनाले, पूर्ण स्वरूप प्रकाशित नभएको हुनाले नै तपाईहरूले आच्छादिका अविद्या ब्रह्ममा स्वरूप स्वीकार गर्नुहुन्छ। त्यस कारणले के मान्नु पर्यो कि शास्त्रले जो छ केवल ब्रह्ममा आरोपित धर्महरूको मात्र आरोपित गरिन्छ। ब्रह्म त सदा प्रकाशित हुन्छ, स्वयं प्रकाश छ भन्ने हो भने आरोप हुन सक्दैन। अब यहाँ यही बताइँदैछ कि शब्द प्रमाण ब्रह्ममा हुन सक्दैन। शब्द पद र वाक्य रूप हुन्छ, पदद्वारा पनि निर्विशेष ब्रह्मलाई सिद्ध गर्न सकिँदैन और वाक्यद्वारा पनि निर्विशेष अर्थको बोधन हुन सक्दैन। अतः शब्द प्रमाण निर्विशेष ब्रह्ममा छैन, हुन सक्दैन भनेर पहिले उपस्थापित गर्नुभयो रामानुज स्वामीले। त्यस पछाडि ज्ञप्ति शब्द बताइए थे। ज्ञप्ति शब्दले पनि ब्रह्मलाई बताएर
अनि ब्रह्मलाई लक्षित गरेर त्यसका धर्महरू निषेध गरिन्छ भनेर भनिएको थियो, त्यो पनि हुन सक्दैन। किनकि व्यक्ति शब्द स्वयं अनेक भेदलाई आफ्नो पेटमा राखेको छ, भेद गर्भित छ, प्रकृति प्रत्ययको सम्बन्धयुक्त भएको हुनाले। अतः व्यक्ति शब्दले पनि ब्रह्मलाई बताएर भेदहरू निषेध गर्न सकिँदैन, किनकि वो स्वयं भेद गर्भित छ। त्यस पछाडि भन्यो ब्रह्म स्वयं प्रकाश छ, उसलाई प्रमाणको आवश्यकता छैन भनेर भनिएको थियो। किन ब्रह्म स्वयं प्रकाश भए तापनि यस्तो हुनुपर्छ, पुरा केही अंश जब स्वयं प्रकाश पूरा हुने हो भने अविद्याको आरोप हुन सक्दैन, अन्य वस्तुको आरोप हुन सक्दैन भनेर यहाँ बताइएको छ। र यसलाई विस्तार अब फेरि भोलिको हामी कालक्षेपमा यसलाई विस्तार गरौँला। अहिलेलाई यहाँ नै यसलाई उपसंहार गरिन्छ। श्री हरे नमः। ओम सन्नो मित्रः संवरुणः सन्नो भवत्वर्यमा सन्न इन्द्रो बृहस्पतिः सन्नो विष्णुरुक्रमः। नमो ब्रह्मणे नमस्ते वायो त्वमेव प्रत्यक्षं ब्रह्मासि त्वमेव प्रत्यक्षं ब्रह्मावादिशं ऋतमवादिशं सत्यमवादिशं तन्मामावीत् तद्वक्तारम् आवीत् माम् आवीद्वक्तारम्। ओम शांति शांति शांति। ओम सहनावतु सहनो भुनक्तु सवीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ओम शांति शांति शांति। ओम आप्यायन्तु ममांगानि वाक्प्राणचक्षुश्रोत्रम् अथो बलमिन्द्रियाणि च सर्वाणि सर्वं ब्रह्मोपनिषदम्। माहं ब्रह्म निराकुर्यां मम ब्रह्म निराकरोत्। अनिराकरणमस्तु अनिराकरणमेऽस्तु तदात्मनिरते उपनिषद धर्मास् ते मयि सन्तु। ओम शांति शांति शांति। ओम श्री भू समेत श्री वेंकटेश्वर परब्रह्मणे नमः। श्रीमते रामानुजाय नमः।